स्थायित्व निर्माण गर्न चाहन्छौँ र जनताले छिटोभन्दा छिटो सकारात्मक परिणाम खोजेको छ। विकास निर्माण, सुशासन सबै क्षेत्रमा जे व्यथितिहरू छन्, हुन त यो अहिले रातारात भएका कुरा त होइनन्, बोक्सीका कुरा, बलात्कारका कुरा पनि नयाँ भएको त होइन, गोलीकाण्डहरू पनि नयाँ त होइनन्, तर यति बेला यो प्रचार र घटनाक्रमहरूको तादात्म्य के छ हामीले विचार गर्नुपर्ने कुरा छ। जति बेला हामीले राष्ट्रलाई एकताबद्ध गर्ने कुरा गरेका छौँ र पार्लियामेन्ट मार्फत, जनप्रतिनिधि मार्फत हामी राष्ट्रको एकतालाई मजबुत गर्ने प्रक्रियामा छौँ र आजको यो उपस्थिति आफैले पनि अब हाम्रो राष्ट्र एउटा नयाँ एकताको प्रक्रियामा अगाडि बढ्दैछ भन्ने कुराको सङ्केत गरि नै सकेको छ। प्रधानमन्त्रीले विश्वासको मत लिँदा होस् या राष्ट्रपतिको निर्वाचन हुँदा होस्, राष्ट्र एक ढिक्का हुँदै गएको छ र अहिलेको लिडरसिप यो राष्ट्रिय एकतालाई अझ सुदृढ गर्न चाहन्छ, राष्ट्रको आत्मसम्मानलाई अझ चाहिँ अगाडि बढाउन चाहन्छ र जनताको विकास निर्माण र समृद्धिको चाहनालाई सम्बोधन गर्न चाहन्छ। तर यति नै बेला अर्को पक्ष यो प्रक्रिया अवरुद्ध गर्न चाहन्छ, त्यसकारण फेरि पनि एक खालको अन्तर्विरोधको स्थिति अहिले पनि कायम छ। त्यसकारण म सबै स्तरका जनप्रतिनिधि, धेरै वर्षसम्म परम्परागत शक्ति, यथास्थितिवादी शक्तिले शासन गर्यो र धेरै वर्षसम्म शासन गर्दा यो देशले के पायो, यसको आर्थिक विकासको सूचकाङ्क के छ, नैतिक चरित्र र आदर्श समाज निर्माणको प्रक्रियामा के कति प्रगति भयो, सांस्कृतिक स्थिति के कस्तो छ भन्ने कुरा हामी सबैले गहिरो गरी देखेका छौँ, बुझेका छौँ। अहिले विरासतमा हामी देख्छौँ दिनदिनै जस्तो बोक्सीको नाममा महिलाहरूमाथि हुने ज्यादती कसका कारणले भयो, कहिलेदेखि भयो, कुन सांस्कृतिक मान्यता र कुन शासन अन्तर्गत भयो, दिनदिनै जस्तो हुने बलात्कारका घटनाहरू कुन मूल्य मान्यता, सांस्कृति र राजनीतिक सिद्धान्त अन्तर्गत भयो, कसले गर्यो, र अहिले हामी पहिलो पटक नेपालको इतिहासमा परिवर्तनकारी शक्ति दुई तिहाई बहुमत, आज यहाँ हामी जति उपस्थित छौँ हामी दुई तिहाई भन्दा बढी उपस्थित छौँ र हामी सबै परिवर्तनको पक्षमा, सामाजिक न्यायको पक्षमा, किनकि मैले यहाँ महन्तजी, राजेन्द्रजी पनि मञ्चमा हुनुहुन्छ र हामी सबै जोड्दा दुई तिहाई बहुमत छौँ र हामी परिवर्तनको पक्षमा छौँ, सामाजिक न्यायको पक्षमा छौँ, आर्थिक विकास, समृद्धि र सुशासनको पक्षमा छौँ। यो जनमत प्रकट भएको छ नेपालको इतिहासमा र दुई चार दिन यताका घटनाक्रमहरू जे देखिन खोज्दैछन्, तपाईँ सोसियल मिडियामा जानुभयो भने दुई तिन दिनदेखि मैले थोरै फलो गर्न धेरै त पाएको छैन समयको अभावले गर्दा, हेर्छु केपिजी, प्रधानमन्त्री केपिजी र मेरो बिचमा हिजो कहिले कहिलेका के कुरा भेटिन्छ, उहाँले मलाई गाली गरेको या मैले भनेको या नभनेको कुराहरू यति प्रचार गरिएको छ, मानौ उहाँ र म चाहिँ झगडै मात्रै गर्न जन्मेका हुँ भने जस्तो गरी प्रचार गरिएको। न्यायको निम्ति, जनताको खुसियालीको निम्ति हामीले के गर्दैछौँ भन्ने कुरा सबैलाई मेटेर, 10 वर्ष अगाडि हामी के थियौँ, लडाइँको बेलामा हामी कसरी लडेका थियौँ भन्ने कुराको धुवाधार प्रचार अहिले गरिँदैछ के उद्देश्यको निम्ति, मान्य सदस्यहरू, म बढी व्याख्या गर्न त खोजेको छैन तर कुरा अर्थपूर्ण छ, किन यसो गरिँदैछ, के उद्देश्यको निम्ति गरिँदैछ, हामी भनिरहेका छौँ सुशासन, स्थायित्व, विकास हाम्रो एजेन्डा हो, हाम्रो अरू केही छैन, हामी सम्पूर्ण रूपले यो राष्ट्रको एकताको निम्ति र जनताको समृद्धिको निम्ति काम गर्न चाहन्छौँ, हाम्रो त्योभन्दा अरू कुनै उद्देश्य छैन हामी भनिरहेका छौँ। यस्तो प्रचार अहिले कुन कोणबाट, कुन उद्देश्यले, कुन शक्तिले यो प्रचार गरिरहेका छ, म यहाँहरू सबैको गम्भीर रूपले ध्यान आकर्षण होस् भन्ने चाहन्छु। साथै अहिले जनप्रतिनिधिमाथि हमला सुरु भएको छ कैलालीमा, मलाई सबै डिटेलमा त थाहा छैन,
जनप्रतिनिधिमाथि हमला गरियो, भैरवमा एकजना व्यवसायीमाथि फेरि हमला भयो र मैले सुनेको छु ठाउँ ठाउँमा जनप्रतिनिधिहरू जो नेपाली जनताले ठुलो सङ्घर्ष र बलिदानपछि पहिलो पटक स्थानीय तहमा अधिकार सम्पन्न सरकारको हैसियतको प्रतिनिधि चुनेका छन् र उनीहरूले जनताको पक्षमा काम गर्न सुरु गर्दैछन् र श्रृङ्खलाबद्ध ढङ्गले जनप्रतिनिधिमाथि हमला गर्ने कार्यक्रम बन्दैछ भनेर मैले सुनेको छु र त्यसको सुरुवात कैलालीबाट गरिएको छ। यहाँ उपस्थित सबै प्रदेश सभाका मान्य सदस्यहरू, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सबै सदस्यहरू, मान्य मन्त्रीजीहरू, हामी सबै गम्भीर, सचेत र संवेदनशील हुन जरुरी छ। यो एउटा चुनौती हो। मैले सुरुमा जे भने, ठुल्ठुलो क्रान्ति आन्दोलन र परिवर्तनपछि पश्चगामी शक्तिले एकचोटि सेबोटेज गर्ने षड्यन्त्र गर्छ। उसले कहीँ न कहीँ सरकारलाई असफल बनाउने, परिवर्तनकारी शक्तिलाई असफल बनाउनको निम्ति अनेक किसिमका वितण्डाहरू गर्छ। यातना, दुःख, कष्ट र बर्बादीहरू, तिनीहरूको लामो यात्रा पार गरेर हामी यस ठाउँमा आइपुगेका छौँ। अचानक कुनै संयोगले होइन, अथक र अनवरत प्रयास, अथक र अनवरत मेहनत, नझुकेको नढलेको आत्मविश्वास, त्यो देखेर हामीले अहिले मात्रै लेनिनको शालिग ढलेका देखेका होइनौँ, 1990 पनि शालिग ढलेका देखेका हौँ। शालिग ढल्न सक्छ, विचार ढल्दैन। शालिग त त्यत्रो धेरै मजबुत हुँदैन, अलिकति बल लगाइदियो र पल्टाइदियो भने एउटा शालिग ढल्छ, तर विचार सही छ भने त्यस विचारलाई ढाल्न सक्दैन। फेरि समयले त्यो विचारलाई उजागर गरेर ल्याउँछ। हामीले इतिहासमा हेरेका छौँ, बुद्धका शालिग ढालिएनन् कि? म कम्बोडिया जाँदा त्यहाँ अङ्कुवाडमा, स्यामरिपमा, त्यहाँ मैले हेरेँ, बुद्धको त अनुहार अनुहार तासिएको छ, अनुहार अनुहार चाहिँ तासिदिएको छ। बुद्ध मार्ग विरोधीहरूले अनुहार तासिदिएको छ, शालिग भत्काइदिएको छ, उदम मचाएको छ, तर फेरि बुद्धिज्म, त्यो शालिग हामी यति गरेका थियौँ, यति भोट पनि ल्याएका थियौँ। इतिहासमा कुनै सन्दर्भ हुन्छ, हामी सतर्क हुनुपर्छ। यदि हामीले समयलाई चिन्न सक्दैनौँ र समय अनुसार समयलाई अगाडि बढाउन नेतृत्व गर्न सक्दैनौँ भने, आफूलाई अध्यावधिक गर्न सक्दैनौँ भने, आजको आवश्यकता अनुसार हामीले भूमिका खेल्न सक्दैनौँ भने हामी पुराना हुन्छौँ। महाभारतमा एउटा प्रसङ्ग छ, द्वारकामा यो महाभारतको लडाईँ कुरुक्षेत्रमा सिद्धिएपछि, हारजित भइसकेपछि यदुवंशहरू फर्किन्छन् द्वारका। द्वारकामा फर्किएपछि उनीहरूको बुद्धि अलिकति मतिभ्रष्ट हुन्छ र अनि मारामार गर्छन् आफैमा र पुरुषहरू लगभग समाप्त हुन्छन्। बलराम बाँच्छन्, कृष्ण बाँच्छन्, अर्जुन बाँच्छन्, हेर्छन् अब आफ्नै मारामार गरेका छन्। धान कुट्ने मुसलले एक अर्काले हानेर टाउका फुटाइदिया छन्, मारिदिया छन्। बलराम विरक्त भएर अलो काँधा हालेर हिँडे। अब महिलाहरूको सुरक्षा कसरी गर्ने भन्ने समस्या भएपछि कृष्ण र अर्जुन महिलाहरूको सुरक्षा गर्दै अब हस्तिनापुरतिर लानु पर्यो भनेर महिला लिएर जान थाले। बाटामा एउटा भिल्लहरूको जङ्गली, भिल्ल भनेको जङ्गली पछौटे, गुलेली मट्याङ्ग्रा चलाउनेहरूको कबिलाहरूको एउटा झुन्ड फेला पर्यो। त्यो झुन्डले महिलाहरू देखेपछि एट्याक गर्यो।
महाभारतको युद्ध फाँडेका अर्जुन, जसले धनुको ताँदो चढाएर टङ्ग्रङ गरेपछि त्यस आवाजले मान्छे थर्किन्थे, कृष्णले पाञ्चजन्य बजाएपछि मान्छेको सातो जान्थ्यो, र बलिष्ठ अर्जुनले गाण्डी उठाइसकेपछि म अर्जुन हुँ भनेपछि त्यस जमानामा कोही पनि अगाडि लड्न आँट गर्दै थियो, तर बिल्लहरूले टेरेनन्, ती कबिलाहरूले टेरेनन्, आक्रमण गरे, अर्जुनले गाण्डी उठाएर चलाए, चलाउन खोजे, केही पार लागेन, गुलेली बटेङ्ग्रा लिएर च्यापचुप आए, समाते, कृष्णलाई पनि समाते, पछाडि पाता फर्काएर लडाइदिए, अर्जुनलाई पनि लडाए, यही होइन तिम्रो गाण्डी, फ्याँकिदिए उतापट्टि, अनि विवल भएर अर्जुनले सोधे, भगवान् कृष्ण के भएको यो, मेरा पाखुरा के भए, यो गाण्डीव के भयो, त्यसरी चट्यान जसरी आगोको बज्र गए जसरी जाने मेरा गाण्डीवबाट छुटेका बाणहरू के भए, केही काम लागेन, यिनीहरूले त च्यापचुप के भयो यस्तो हेर्दा हेर्दै कुरा ग्रुप पारे हामीलाई, भनेपछि कृष्णले भने कुनै पनि चिजको जमाना हुन्छ, महाभारतका लागि तिम्रो काम थियो अर्जुन, तिम्रो गाण्डीवको काम थियो, सिद्धियो, बुझ्नुपर्छ, नेपाली काङ्ग्रेसको समय थियो 7 साल, नेपाली काङ्ग्रेसको चुनावको बहिष थियो 15 साल, यो पर्व 2074 साल, हामीले पनि त्यही कुरा बुझ्नुपर्छ, यदि हामी समयानुकूल ढङ्गले चलेनौँ भने उही अर्जुनको गाण्डीव जस्तै हुन्छ, हामी पनि अर्जुनको गाण्डीव जस्तै हुन्छौँ, त्यसकारण सान्दर्भिकताका यस्ता प्रश्नहरू रामायणमा त्यसै गरी आउँछ, धनु भङ्ग भएपछि परशुराम आइपुग्छन्, आफूले जनकलाई राख्न दिएको धनु कुनै एउटा क्षेत्रीय केटाले भाँचियो अरे, राजाको छोरो उद्दण्ड घमण्डी भएर भाँचियो अरे भनेपछि बन्चारो लिएर कुदेर परशुराम त्यहाँ आइपुगे, को त्यो धनु भाँच्ने हो देखाउँदै, आज भ्याइदिन्छु को हो भनेर फुच्चे लक्ष्मणले भन्यो, गुरुदेव किन रिसाउनुहुन्छ, थोत्रो धनु राख्ने छुँदा भाँचियो अनि न्यु खोज्ने भन्नु, अझ रिसाए परशुराम, बच्चाहरू यस्तो चलाउन खोजेका थिए, बच्चाहरू उठेन, अनि उनले आफूले पाएको वरदान सम्झे, तिमीले बच्चाहरू उठाएका बेला तिम्रो अगाडि बच्चाहरू उठाएपछि तिमीले तिम्रो अगाडि जो हुन्छ तिम्रो सारा सम्पूर्ण शक्ति त्यसमा सर्छ, तिमीले त्यति बेला थाहा पाउनु कि बच्चाहरू भारी भयो उठेन भनेपछि अब मेरो जमाना सिद्धिएछ, जमाना त्यसको आएछ र मैले सुम्पिएँ भन्ने कुरा, अनि यसो हेरेर भगवान् राम मेरो समय सिद्धिएछ थाहा पाउनु पर्ने हो, थाहा नपाए बिस्तारै थाहा पाउँछ, लक्ष्मणलाई हप्काइन्जेल थाहा पाएको थिएन परशुरामले, जब पञ्चरी चलाउन खोजेपछि बल्ल थाहा भयो, फेरि म भन्न चाहन्छु हामी अरूको असान्दर्भिकताको कुरा गरिरहँदा हामी आफै असान्दर्भिक हुन पनि कसैले रोक्न सक्दैन है, यदि हामीले आफूलाई सान्दर्भिक अध्यावधिक गरेनौँ भने, आजको समयलाई चिनेनौँ भने, आजको समयअनुसार अगाडि बढेनौँ भने, आजको समयलाई आजको रथ तान्न हामी सक्षम भएनौँ भने रथ त समयको अगाडि बढ्छ नै, रथ अगाडि बढ्छ, हामीलाई पर्खिँदैन समयको रथलाई, हामी अगाडि बढाउँछौँ कि बढाउँदैनौँ, हामीलाई जनताले आजको समयको रथ अगाडि तान्नका निम्ति पठाएको छ, म हाम्रा तमाम जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु, प्रचण्डजीले राख्नुभयो सजिलो छैन है, यति धेरै बिग्रिएको छ, यति धेरै भत्ता भुङ्न भएको छ, भत्ता भुङ्न छ, अब हामीले हेऱ्यौँ भने
मर्यादाहीन राजनीति, कतै मर्यादा कसैको नराख्ने, केही मर्यादा नराख्ने, मर्यादित व्यवहार, मर्यादित आचरण, इमानको व्यवहार, इमानको आचरण, देशप्रति तपाईँ ओलीले संविधान संशोधन गर्दै गर्दिन भनेको हिजोको कुरालाई अलिकति सच्याउन खोजेको पनि देखियो। यस्ता विभिन्न कोणबाट तर्कहरू आउँछन्, ल्याउँछन् उनीहरूले। हामीले एउटै कुरो भन्दै आएका छौँ, हामी सही काम गर्छौँ, सही कुरा गर्छौँ, आवश्यक कुरा गर्छौँ, उचित कुरा गर्छौँ, अग्रगामी कुरा गर्छौँ, देशको पक्षमा कुरा गर्छौँ, काम गर्छौँ, जनताको पक्षमा काम गर्छौँ, देश र जनताको माग अनुसार काम गर्छौँ भनेका भनै छौँ, लेखेका पनि छौँ। तसर्थ म हाम्रो साथीहरूलाई कुनै कन्फ्युजनमा नरहन सबैलाई आग्रह गर्न चाहन्छु, हामी एउटा कुनै फर्मुला बोकेर अगाडि बढेका होइन, देशलाई अगाडि बढाउने क्रममा हामी फर्मुलाहरू सिर्जना गर्छौँ। अनि हामी कुनै आग्रह बोकेर होइन, समस्या हेरेर त्यसको समाधान गर्दाखेरि आग्रहहीन ढङ्गले अगाडि बढ्छौँ। उनले आफ्नो बारेमा भन्छन्, मलाई पनि अलिक टाढैबाट हेर, नजिक आयो भने फेरि धप्पा देख्न सक्छ। मेरो आग्रह के छ भने, जुनलाई जेसुकै होस्, नजिकबाट हामी हेर्नै सक्दैनौँ। एकजना हाम्रो स्टङ्की के जाति गएका थिए, बाँकी त टाढैबाट हेर्ने हो, तर मान्छे चाहिँ नजिकबाट हेर्दा, जो नजिकबाट हेर्छ, नजिकबाट हेर्दा पनि दागी रहित धब्बा रहित देखिनुपर्छ मान्छे। तपाईँलाई नजिकैबाट आएर हेर्दा, परबाट हेर्दा सुकिलो देख्यो, यसो नजिकै गएर हेर्दा हिलो छ, छिटै छिटा छ, फोहोर छ, अनेक लागेको छ, अलिकति भ्रष्टाचार, अलिकति अनैतिकता, अलिकति बेइमानी, अनेकका दाग र छिटाहरू देखिए भने नराम्रो हुन्छ। त्यसकारण हरिभक्त कटुवालको कविताभन्दा पृथक तपाईँले भन्न सक्नुपर्छ, मलाई नजिकैबाट हेर, म खुला पुस्तक जस्तो छु। तपाईँको भान्सा, तपाईँ जनप्रतिनिधि हो, यथार्थमा तपाईँको भान्सा गोपेर आउनु हुँदैन। तपाईँले खाएको खानेकुरा के खानुहुन्छ गोपेर आउनु हुँदैन। भान्सामा चाहिँ म कसैलाई पस्न दिन्न भन्छ भने त्यहाँ केही के छ त, खाएको बेला चाहिँ अरूलाई हेर्न दिन्न भन्छ भने के खान्छ त भेट्नु, कन्ठी बाँधेको छ तर मुसा चाहिँ खान्छ कि, बाहिर कन्ठी देखाउने भित्र मुसा हो कि, किन त्यस्तो भने, मैले एउटा सिम्बलिक कुरा गरेको, नजिकबाट हेर्दाखेरि पनि दागी रहित हुनुपर्छ है, हामी नजिकबाट हेर्दा पनि। म यति साथीहरूलाई भनिराखेको छु, मेरो नजिकको साथीहरू हुनुहुन्छ यहाँ, बिल्कुल नजिकबाट हेर्ने साथीहरू, साथीहरूले मलाई ठाउँका ठाउँ समाउन सक्नुहुन्छ, किन खाएको हेर्ने पनि, सुतेको हेर्ने पनि, बसेको हेर्ने पनि, सबै साथीहरू यहाँ अगाडि पछाडि हुनुहुन्छ। त्यसकारण म च्यालेन्जका साथ भन्छु, नजिकबाट हेर्नुहोस्, धब्बा देख्नु भयो भने भन्नुहोस्। मातातको मान्छेको नजरमा गिर्नु हुँदैन, नगिरौँ। मातातको मान्छेको नजरमा नगिरिकन कतै भ्रष्टाचारै हुन सक्दैन। म मेरो मातातको मान्छेसँग नमिलिकन र सेटिङ नमिलाइकन केही नगरी मातातको मान्छेको नजरमा नगिरी भ्रष्टाचार कसरी गर्छु, एक्लै भ्रष्टाचार हुँदैन। अर्को मान्छे नमिलिकन अर्कोको नजरमा गिर्नै पर्छ, मातातको मान्छेको नजरमा गिर्नै पर्छ। त्यस कारण महाभारतका लागि तिम्रो काम थियो अर्जुन, तिम्रो गान्डिङको काम थियो, सिर थियो, बुझ्नुपर्छ। नेपाली काङ्ग्रेसको समय थियो 7 साल, नेपाली काङ्ग्रेसको चुनावको बहिष थियो 15 साल, यो पर्व 2074 साल। हामीले पनि त्यही कुरा बुझ्नुपर्छ, यदि हामी समयानुकूल ढङ्गले चलेनौँ भने उयो अर्जुनको गान्धी जस्तै